त्यो अर्को चार बाह्रको जुन एउटा नीति आयो त्यो चार बाह्रको नीतिले जुन जुन हाम्रो अर्थतन्त्रमा असर पार्यो। मैले केही उदाहरणहरू दिन चाहन्छु। जस्तै हाम्रो यो चार बाह्रको नीतिले के भयो र त्यसले कसरी असर पर्छ र त्यसले हाम्रो अब हामी सबैलाई थाहा छ 40 लाखभन्दा बढी डिमाट अकाउन्टहरू नेपालमा छन् र एउटा सानो तथ्याङ्क छ आर्थिक वर्ष हाम्रो 78-79 श्रावण भाद्रमा नेप्से इन्डेक्स सरदर 3000 थियो र यो समय ब्याङ्किङ सिस्टमको डिपोजिटमा सरदर 47.50 खर्ब चाहिँ त्यस बेला डिपोजिट थियो र कुल ऋण चाहिँ त्यस बेला 44.5 खर्बको ऋण प्रवाह भएको थियो। त्यसमा सेयर धितो कर्जामा सरदर 1.02 खर्ब अर्थात् कुल ऋणको 2.29% मात्रै प्रवाह भएको थियो र यो 2% र यो 2 महिनाको अग्रिम कर बापतले राज्यलाई करिब 6 अर्ब राजस्व पनि प्राप्त भएको थियो र एकैचोटि। किनभने अर्थ नेपालमा क्यापिटल मार्केट कति जरुरी छ, यसले क्यापिटल फर्मेसनको लागि कति जरुरी छ भन्ने कुरा देखिएको छ र यो एउटा मानसिक भनौँ एउटा मेन्टली पनि चार बाह्रले गर्दाखेरि धेरै डाइरेक्टली असर नपरे तापनि मेन्टली त्यसले स्टक मार्केटमा धेरै ठुलो असर पर्यो र एउटा ठुलो राजस्व सरकारले गुमाएको छ र अहिले क्यापिटल मार्केट अब सङ्कटमा थियो, अब अलिकति सुध्रिन पनि थालेको छ जस्तो लाग्छ। ठ्याप्पै बन्द भएको छ र अर्थतन्त्रलाई अब उकास्ने हो भने हुन त तरलता सुध्रेको छ, शोधनान्तर स्थिति सुध्रेको छ, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र बच्यो भनेर भन्न पनि सक्छौँ। जब हामी पाकिस्तान र बङ्गलादेश र श्रीलङ्काकोहरू देख्छौँ भने हामी धेरै राम्रो समय ठाउँमा छौँ, हाम्रो अर्थतन्त्र त्यो कम्पेयर गर्नै मिल्दैन। तर एउटा कुरा के पनि सत्य छ भने अहिले अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि जुन तरलता छ त्यो तलसम्म प्रवाह हुन जरुरी छ। यसको लागि म गभर्नर साहब यहीँ हुनुहुन्छ, म गभर्नर साहबलाई के रिक्वेस्ट गर्छु भने यो कसरी यो तरलता कुन स्टिमुलेन्टले कसरी यो तरलता तलसम्म प्रवाह हुनसक्छ अनि मात्रै यो बजार चलायमान हुनसक्छ अनि मात्रै राजस्व जुन अहिले 20% सङ्कुचन भएको छ त्यो उठ्न सक्छ र यो चाहिँ एकदमै आवश्यक रहेको छ र यो भएपछि मात्रै नेपालको निजी क्षेत्रको मनोबल सुध्रन सक्छ अनि मात्रै लगानी बढ्न सक्छ।